नमस्ते विद्यार्थी भाइबहरु। आज म कक्षा 8 को मेजरमेन्ट भन्ने पाठ लिएर आएको छु। कृपया ध्यान दिएर हेर्नु होला। मेजरमेन्ट भन्ने पहिलो च्याप्टर रहेको छ। जस्तै सुरुमा हामी चाहिँ इन्ट्रोडक्सनबाट जाउँ है। Measurement is the one of the most useful and important process in science and in our day-to-day life. जस्तै मेजरमेन्ट भनेको चाहिँ हामीलाई हरेक जीवनमा काम लाग्ने अति नै उपयोगी कुरा हो। जस्तै we all make measurement in our day-to-day life, whether we are at home, school, shop, lab or factory. हामी जहाँ भए पनि हामी मेजरमेन्ट चाहिन्छ। चाहे हामी स्कुलमा होस्, चाहे घरमा होस्, चाहे हामी फ्याक्ट्रीमा होस्, हामीलाई मेजरमेन्ट चाहिन्छ। We measure the mass of vegetable by using beam balance. हामीले चाहिँ जस्तै हामी बजारमा जान्छौँ, एउटा beam balance with the help of beam balance we measure various types of quantities. जस्तै लेन्थ को कुरा गर्नु पर्यो भने it is measured by using scales. त्यसैगरी टेम्परेचर को कुरा गर्नु पर्यो भने यदि हजुरलाई ज्वरो आयो भने अथवा टेम्परेचर मेजर गर्नु पर्यो भने we can measure it by using thermometer. So mass, length, temperature etc. are physical quantity. अब कस्तो खालको क्वान्टिटीलाई हामी मेजर गर्न सकिन्छ, कस्तो खालको क्वान्टिटीलाई मेजर गर्न सकिदैन भन्ने कुरामा आउँछ। अब मेजरमेन्ट भन्ने बित्तिकै त्यसलाई चाहिँ नाप्नु भनिन्छ, नेपालीमा नाप भनिन्छ मेजरमेन्टलाई। अब कस्तो क्वान्टिटीलाई हामी मेजर गर्न सकिन्छ र कस्तो क्वान्टिटीलाई मेजर गर्न सकिदैन भन्ने कुरा छ। जस्तै फिजिकल क्वान्टिटी भनेको के हो? Those quantity which can be measured directly or indirectly is called physical quantity. यस्तो खालको क्वान्टिटी जुन क्वान्टिटीलाई हामीले मेजर गर्न सक्छौं, जुन क्वान्टिटीलाई हामीले नाप्न सक्छौं। जस्तै मास, लेन्थ, टाइम, एरिया, भोल्युम। जस्तै लेन्थलाई हामीले कसरी नाप्न सक्छौं भने we can measure the any kinds of length by using scale, measuring tape like that. जस्तै मासलाई मेजर गर्न सक्छौं by using assuming the mass is kg and we can measure it by using beam balance, spring balance. जस्तै अहिले बजारमा डिजिटल ब्यालेन्सहरु आएको छ, यसलाई भनिन्छ फिजिकल क्वान्टिटी। अब कस्तो क्वान्टिटीलाई हामी मेजर गर्न सक्दैनौं भने नन फिजिकल क्वान्टिटीलाई हामी मेजर गर्न सक्दैनौं। जस्तै हामीले हेर्न सक्छौं त्यो भन्दा टाइप्स अफ फिजिकल क्वान्टिटी। फिजिकल क्वान्टिटी का दुईटा प्रकारका टाइप्सहरु रहेका छन्। फर्स्टमा चाहिँ फन्डामेन्टल क्वान्टिटी र डेराइभ क्वान्टिटी। आउनुहोस् अब फन्डामेन्टल क्वान्टिटी भनेको के हो र डेराइभ क्वान्टिटी भनेको के हो यसलाई बुझौं। फन्डामेन्टल क्वान्टिटी, those quantities which do not depend on other physical quantities is called fundamental quantities. फन्डामेन्टल क्वान्टिटीज भनेको यस्ता क्वान्टिटीज हो जुन चाहिँ अरुमा भर पर्दैनन्। जस्तै यिनीहरुको चाहिँ के छ भन्दा जस्तै लेन्थ चाहिँ इट इज ओन्ली मेजर बाइ मिटर लेन्थ को मिटर मात्रै छ, मास को किलोग्राम र टाइम को सेकेन्ड एउटा मात्रै युनिटले बनेको भएर अथवा एउटा मात्रै क्वान्टिटीले बनेको हुनाले यसलाई फन्डामेन्टल क्वान्टिटी भनिन्छ। त्यसैगरी डेराइभ क्वान्टिटी, those quantity which depend on other physical quantities is called derived quantity. For example, force, area, volume and pressure. अब यसलाई किन derived quantity हो भनेको भन्दाखेरि चाहिँ it is made by two or more quantities. जस्तै हजुरहरुलाई एक्जाममा आउन सक्छ the SI unit of force is Newton. Right? The SI unit of force is Newton and it is derived unit. Why भनेर आउन सक्छ। सो हामीलाई थाहा नै छ फोर्सलाई न्यूटन किन भनेको। जस्तै फोर्सलाई चाहिँ सर आइजक न्यूटनले इन्भेन्ट गर्नुभएको हुनाले टु टेक द अनर, सो फोर्स को नाममा चाहिँ न्यूटन जोडिएको छ। तर यो न्यूटन कसरी आयो र यसको SI युनिट कसरी हो भन्ने कुरामा हामीले चाहिँ पहिला सुरु प्रकाश पार्नु पर्छ। सो फोर्स भन्ने बित्तिकै हामीले के बुझ्छौं, मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी। So SI unit of mass is kg, that is kilogram, and acceleration due to gravity means meter per second square. So यहाँ हेर्न सक्नुहुन्छ फोर्स चाहिँ केजी
मिटर र सेकेन्डले कतिवटा युनिटले बनेको छ केजी मिटर र सेकेन्ड तीनटा युनिटले बनेको हुनाले यसलाई डेराइभ युनिट अथवा डेराइभ क्वान्टिटी भित्र पर्छ। अब कुरा गरौँ नन फिजिकल क्वान्टिटीको। नन फिजिकल क्वान्टिटी भनेको कस्तो खालको क्वान्टिटी हो भन्दाखेरि चाहिँ दोज क्वान्टिटी व्हिच क्यान नट बी मेजर्ड। यस्तो क्वान्टिटी त्यसलाई चाहिँ हामीले मेजर सक्दैनौँ। जस्तै यहाँ हजुरले पिक्चरमा हेर्न सक्छौँ फिलिङ अफ लभ, एउटा आमाको मायाहरू हामीले छोराप्रति अथवा छोराछोरीप्रति आमाले कति माया गर्नुहुन्छ त्यो क्वान्टिटीहरूलाई हामीले मेजर गर्न सक्दैनौँ। जस्तै स्याडनेस, काइन्डनेस, ह्याप्पिनेस यस्ता इमोसनहरू फिलिङ्सहरूलाई चाहिँ हामीले मेजर गर्न सक्दैनौँ। वी कान्ट मेजर इट। अब अर्को टपिक रहेको छ, अब हामी मेजरमेन्ट भनेको के हो यसको डेफिनेसन हामीले पढ्छौँ। सो द कम्प्यारिजन अफ अननोन क्वान्टिटी विथ नोन स्ट्यान्डर्ड क्वान्टिटी इज कल्ड मेजरमेन्ट। मेजरमेन्ट भनेको चाहिँ कुनै एउटा अननोन क्वान्टिटीलाई नोन स्ट्यान्डर्ड क्वान्टिटीले कम्पेयर गर्नुलाई नै मेजरमेन्ट भनिन्छ। फर इक्जाम्पल एउटा सुदै हाम्रो जो डायरी छ, यो डायरी भनेको अननोन क्वान्टिटी भयो र यो स्केल भनेको नोन क्वान्टिटी भयो। यो अननोन क्वान्टिटीलाई हामीले स्केलले कम्पेयर गरेर वी क्यान मेजर द लेन्थ, ब्रेथ एन्ड हाइट अफ दिस डायरी। त्यसै गरेर हरेक कुराहरू हामीले मेजर गर्न सक्छौँ। त्यस्तो क्वान्टिटीलाई हामीले के भन्छ फिजिकल क्वान्टिटी, जुन हामीले पहिल्यै पढिसकेका छौँ। र आउनुहोस् मेजरमेन्टका इम्पोर्टेन्सहरूको कुरा गरौँ। यहाँ पिक्चरमा लेखेको छ जस्तै हाम्रो इन्चेसहरू, यो यार्डहरू नाप्नका लागि यो मेजरिङ टेपहरू युज गरिन्छ। त्यसै गरी यो कुनै लिक्विड्सहरूलाई हामीले चाहिँ लिटरहरू होइन त्यसलाई चाहिँ हामीले कपहरू अथवा जस्तै मासहरूलाई मेजर गर्नलाई के युज गरिन्छ बिम ब्यालेन्स युज गरिन्छ भने कुनै पनि टाइमलाई मेजर गर्नको लागि वी युज वाचेस, भेरियस टाइप्स अफ वाचेस। सो इम्पोर्टेन्स अफ मेजरमेन्ट। अब हामीलाई मेजरमेन्टका महत्त्वहरू के छन् त त्यसको बारेमा थोरै भन्न चाहन्छु। आउनुहोस् हेर्नुहोस्। इट इज नेसेसरी फर बाइङ एन्ड सेलिङ गुड्स। मेजरमेन्ट के को लागि इम्पोर्टेन्ट छन् भन्दाखेरि चाहिँ कुनै सामानहरू किन्न र बेच्नको लागि इम्पोर्टेन्ट छ। जस्तै तपाईहरु बजारमा जानुहुन्छ हैन, केही तरकारीहरु जस्तो तरकारी पसल जानुहुन्छ, त्यहाँ गएर केही किन्नु पर्यो भने चाहिँ सर्वप्रथम तपाईले एउटा क्वान्टिटी डिमान्ड गर्नुहुन्छ। जस्तै मलाई चाहिँ 1 किलो स्याउ चाहियो भने चाहिँ हजुरले डिमान्ड गर्नुहुन्छ, साउजीले डिमान्ड गर्नुहुन्छ, उहाँले चाहिँ 1 केजी जुन चाहिँ त्यो एप्पल छ उहाँले जोख दिनुहुन्छ। त्यो जोखेपछि चाहिँ हामीले के गर्छौं त्यसलाई चाहिँ पे गर्छौं। So it helps in buying and selling goods. अर्को इम्पोर्टेन्ट छ, इट इज नेसेसरी फर कुकिङ फुड। हजुरलाई ख्याल नै छ हाम्रो बाबुमी दाइ दिदीहरूले चाहिँ खाना पकाउँदाखेरि चाहिँ एउटा मेजरमेन्ट गरेर एउटा कम्प्लिट मेजर गरेर चाहिँ पकाउनुहुन्छ। जस्तै कति तेल हाल्ने, कति नुन हाल्ने, त्यो एउटा मेजरिङ एउटा रेसिपी हुन्छ, त्यसलाई त्यसले पनि हामीलाई धेरै हेल्पफुल गरेको छ मेजरमेन्टले। अर्को छ, इट इज नेसेसरी टु कन्स्ट्रक्ट बिल्डिङ्स एन्ड ब्रिजेस। जस्तै कुनै बिल्डिङहरु बनाउनु पर्यो, कुनै ब्रिजहरु बनाउनु पर्यो, इच एन्ड एभ्री एंगल्सहरु हामीले मेजर गर्नुपर्छ। इट इज इन द पार्ट अफ इन्जिनियरिङ, एउटा इन्जिनियरिङको पार्ट रहेको छ। सो मेजरमेन्ट चाहिँ हरेक फिल्डमा चाहिँ युजफुल रहेको छ। इट इज नेसेसरी टु युज पार्टिकुलर अमाउन्ट अफ मेडिसिन। जस्तै हामीलाई मेडिसिन खानु पर्यो, हामी बिरामी गयौं, हामी डाक्टर कहाँ जान्छौं, डाक्टरले हामीलाई कुनै पनि दबाईहरु हामीलाई प्रिस्क्राइब गरिदिनुहुन्छ। जस्तै सानो यति उमेरको यति बच्चाले चाहिँ यति एमएल को कुनै दबाई खाने अथवा यति एमजी को दबाई खाने भनेर उहाँले हामीलाई कुनै प्रिस्क्राइब गरिदिनुहुन्छ। विदाउट दैट मेजरमेन्ट हामीलाई सायद त्यो दबाई खान गाह्रो हुन्थ्यो होला। हामी अनुमान गरेर कुनै दबाई खायो भने हाम्रो आफ्नो ज्यानको पनि जोखिम हुन सक्छ। त्यसर्थ मेजरमेन्ट इज भेरी इम्पोर्टेन्ट इन आवर लाइफ। सो नेक्स्ट टपिकमा जाउँ। So it is necessary to sew cloth of particular size. हामीले कुनै कपडाहरु सिलाउन पनि हामीले हरेक प्रकारको साइजहरु पुरै नापेर लेन्थहरु ब्रेथहरु सबै नापेर हामीले सिलाउनु पर्छ। So there are various types of importance. So we are only discussing only 5 because in exam we need only 4 or 5 importance of measurement. So almost next chapter गरौँ। यहाँ चाहिँ हजुरलाई थोरै क्लियर होस् भनेर हामीले थोरै फिगरहरु राखेका छौं। जस्तै मेजरमेन्ट चाहिँ बाइङ एन्ड सेलिङमा युज हुन्छ, त्यसै गरी कन्स्ट्रक्सन बिल्डिङ्स, त्यसै गरी साइन्टिफिक एक्सपेरिमेन्टमा पनि युज हुन्छ। त्यसै गरी अब युनिट भनेको के हो त्यसको लागि चाहिँ म हजुरलाई थोरै एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तै हजुर अब मार्केटमा जानुभयो, मार्केटमा जानुभयो भने हजुरले एउटा चाहिँ फर एक्जाम्पल 1 केजी राइस अर्डर गर्नुहुन्छ है।
1 kg राइस भने अब हजुरले चाहिँ 1 kg राइस डिमान्ड गर्नुहुन्छ भने हजुरले 1 मिटर राइस त भन्नु न होला पक्कै। जो हरेकको एउटा छुट्टै फिक्स युनिट हुन्छ। जस्तै हामीले एउटा लेन कपडा नाप्नु पर्यो भने चाहिँ हामीले चाहिँ के गर्छौँ 1 मिटर अथवा 2 मिटर, मलाई 3 मिटरको सर्टको एउटा कपडा चाहियो अथवा 3 मिटर लम्बाइ एउटा चाहिँ केही कोटको कपडा चाहियो भने हामीले डिमान्ड गर्छौँ। दिज अल आर युनिट्स। केजी भनेको के को युनिट हो? मासको युनिट हो। फर इक्जाम्पल मिटर भनेको के को युनिट हो? लेन्थको युनिट हो। सो हरेकको छुट्टा छुट्टै एउटा युनिट हुन्छ। अ युनिट इज अ मेजर डिभाइस अर स्केल इन टर्म अफ विच वी मेक फिजिकल मेजरमेन्ट। एउटा युनिट भनेको एउटा डिभाइस हो, एउटा युनिट हो अथवा एउटा स्केल हो। त्यसले चाहिँ के गर्छ भने मेजरमेन्ट, वी क्यान फिजिकल मेजरमेन्टलाई मेजर गर्नको लागि इट इज युज्ड। फर इक्जाम्पल हामीलाई मास मेजर गर्नु पर्यो भने वी युज द युनिट अफ किलोग्राम। हामीलाई किलोग्राम युनिट चाहिन्छ। यो भनेको एसआई युनिट हो। मास मेजर गर्न देयर आर भेरियस काइन्ड्स अफ युनिट्स। जस्तै ग्राम छ, मिलिग्राम छ, तर वी युज केजी, किलोग्राम भयो, वी युज केजी एज अ स्ट्यान्डर्ड युनिट्स। So that's why, so let's talk about the characteristics of units. Units का characteristics के छन् त भन्ने कुरामा हामी आज थोरै कुरा गर्छौं। A unit should be relevant for quantity being measured. एउटा युनिट चाहिँ रेलेभेन्ट हुनुपर्छ। फर इक्जाम्पल हामी चाहिँ एउटा मार्केटमा जान्छौँ, कुनै एउटा सामान मगाउँछौँ अथवा कुनै क्वान्टिटी जोग्छौँ। जस्तै मलाई चाहिँ 1 केजी एप्पल चाहिन्छ। 1 केजी एप्पल हामीले माग्छौँ। आइदर हामीले चाहिँ त्यो एप्पललाई चाहिँ 1 मिटर एप्पल भनेर हामीले भन्दैनौँ। सो एउटा चाहिँ रिलेभेन्ट हुनु पर्यो, एउटा युनिटको एउटा छुट्टै एउटा पहिचान हुनु पर्यो। द युनिट शुड बी कन्भिनियन्ट एन्ड वेल डिफाइन्ड भनेको कन्भिनियन्ट युज हुनु पर्यो। जस्तै फर इक्जाम्पल विद्यार्थी भाइ बहिनीको घर डिस्टेन्स, जस्तै घरबाट स्कुलमा आउनलाई जस्तै आइदर यु मेजर द डिस्टेन्स इन मिटर, किलोमिटर अर माइल्स भने यदि त हजुरको टिचरले चाहिँ त्यो डिस्टेन्सलाई एटमिक रेडियनमा मेजर गरेर आऊ अथवा भर भन्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ, किनभने त्यो स्मल युनिट हो। न्यानोमिटरमा गर भने कन्भर्ट गर्न गाह्रो हुन्छ। सो द्याट्स वाइ इट शुड बी कन्भिनियन्ट एन्ड वेल डिफाइन्ड। सो नेक्स्ट टपिकतिर जाउँ। सो टाइप्स अफ युनिट्स। अब युनिट्सका टाइपहरू के छन् त? देयर आर टु टाइप्स अफ युनिट्स, द्याट इज फन्डामेन्टल युनिट एन्ड डेराइभ युनिट। अब फन्डामेन्टल युनिट भनेको कस्तो खालको युनिट हो र डेराइभ युनिट भनेको कस्तो खालको युनिट हो, यो कुरा हामीले जान्नुपर्छ। र हजुरले मेरो विचारमा कक्षा 6 मा र 7 मा पढ्दै आउनुभएको कुरा छ, त्यसलाई फेरि रिपिट गरौँ। दोज युनिट व्हिच डु नट डिपेन्ड अन अदर युनिट। यस्ता युनिट जुन चाहिँ अरूमा डिपेन्ड हुँदैन भने त्यस्ता युनिटलाई के भनिन्छ? फन्डामेन्टल युनिट। जुन चाहिँ हामीले पहिला पनि फन्डामेन्टल क्वान्टिटीमा पढेका छौँ। सो फन्डामेन्टल युनिट्स आर द युनिट अफ फन्डामेन्टल क्वान्टिटी। फन्डामेन्टल क्वान्टिटीका युनिट्सहरूलाई फन्डामेन्टल युनिट्स भनिन्छ। सो देयर आर 7 फन्डामेन्टल अथवा फिजिकल क्वान्टिटीज। यहाँ हेर्न सक्नुहुन्छ। लेन्थ, मास, टाइम, टेम्परेचर, इलेक्ट्रिक करेन्ट, luminous intensity, amount of substances. These all are the physical quantities. केमा पर्छ? फन्डामेन्टल क्वान्टिटीज भित्र पर्छ। They all are fundamental quantities. लेन्थ को मिटर के हो? एसआई के हो? मिटर। मास को किलोग्राम, टाइम सेकेन्ड, टेम्परेचर केल्विन, इलेक्ट्रिक करेन्ट एम्पियर, luminous intensity candela, amount of substances mole. These are the units of fundamental units. Okay, so now we are going to learn about derived units. Derived unit भनेको के हो भन्ने कुरा हामी पढ्नु पर्छ। So let's start. Those unit which depend on other fundamental unit, this is called derived unit. यो युनिट चाहिँ के हो? अरु युनिटमा डिपेन्ड हुन्छ। जस्तै मैले हजुरहरुलाई पहिला सुरु नै भनिसकेको थिए, एउटा फोर्सको एक्जाम्पल दिए थिए है। फोर्सको एक्जाम्पल दिए थिए, न्यूटन तीनों डेराइभ युनिट हो भनेर मैले दिए थिए। र हजुरहरुको लागि एउटा क्वेशन छ, प्रेशर। व्हाट इज द एसेन्ट अफ प्रेशर? जुन कक्षा 6 र 7 मा पढ्दै आउनु भएको कुरा हो। एसेन्ट अफ प्रेशर थाहा छ हजुरहरुलाई? एनी गेसेस? गेस सबै भन्नुस् है। द एसेन्ट अफ प्रेशर इज पास्कल भन्छौं है। पास्कल भनिन्छ।
लुइस पास्कल भन्ने साइन्टिस्टले प्रेसर इन्भेन्ट गर्नुभएको कारणले गर्दा टु अनर लुइस पास्कल वी पुट पास्कल इज अ युनिट अफ प्रेसर। सो अब प्रेसरको कुरा गर्नु पर्यो है। फर्मुला याद छ हजुरलाई? प्रेसरको फर्मुला के छ? यदि याद छैन भने हेर्नुस्, प्रेसरको फर्मुला भनेको चाहिँ फोर्स अपन एरिया छ है। प्रेसरको फर्मुला चाहिँ फोर्स अपन एरिया छ। सो द फोर्स एप्लाइड पर युनिट एरिया इज कॉल्ड प्रेसर हो। सो व्हाट इज द फर्मुला टु फाइन्ड फोर्स नाउ? फेरि फोर्स लाई फाइन्ड गर्न फेरि मास इन्टु एक्सेलरेसन, जुन चाहिँ मैले पहिला हजुरलाई पढाएको थिएँ, मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी, ड्यू टु ग्राभिटी। एरियाको चाहिँ के छ फर्मुला? L इन्टु V नर्मली। सो व्हाट इज द एक्सेलरेट अफ मास? मास का युनिट के हो? हजुरले यहाँ पनि हेर्न सक्नुहुन्छ। द एक्सेलरेट अफ मास इज किलोग्राम केजी, दैट इज केजी। अब एक्सेलरेसन ड्यू टु ग्राभिटी, अब एक्सेलरेसन को कुराहरु फेरि अर्को कुरा आउँछ फेरि यसमा, त्यो चाहिँ हाम्रो नेक्स्ट च्याप्टरमा आउँछ। यो हजुरले मेरो विचारमा क्लास 6 र 7 मा पनि पढ्दै आएको कुरा हो। एक्सेलरेसन भनेको के हो? पहिला कुरा पनि बुझौँ, यसलाई पनि कुरा गरौँ। एक्सेलरेसन भनेको के हो? एक्सेलरेसन भनेको द रेट अफ चेन्ज अफ भेलोसिटी इज कॉल्ड एक्सेलरेसन। अब रेट अफ चेन्ज अफ भेलोसिटी मीन्स v minus u by t, यसको फर्मुला यो रहेको छ। सो रेट अफ चेन्ज अफ भेलोसिटी मीन्स v मीन्स फाइनल भेलोसिटी, u मीन्स इनिशियल भेलोसिटी। सो दुईटैको के हो? मिटर मिटरमा मेजर गरिन्छ। यसलाई सिम्पली हजुरले v by t गर्नुस्। सो एक्सेलरेट भेलोसिटी इज मीटर पर सेकेन्ड एन्ड टाइम इज सेकेन्ड। ओके, सो मीटर पर सेकेन्ड र सेकेन्ड छ, यो सेकेन्ड फेरि माथि जान्छ, माथि गएर मल्टिप्लाई हुन्छ किन यो अप भनेको तल हो। अथवा चाहिँ हजुरलाई सिम्पली यसरी बुझ्नु, मिटर पर सेकेन्डको यो s चाहिँ तल आउँछ है। सेकेन्ड इन्टु सेकेन्ड मल्टिप्लाई हुन्छ मिटर को होल अपन सेकेन्ड इन्टु सेकेन्ड भनेको के हुन्छ? सेकेन्ड स्क्वायर, जुन चाहिँ हजुरले म्याथको अल्जेब्रा एक्सप्रेसनमा पढ्नु होला। a इन्टु a मल्टिप्लाई गरे के हुन्छ? a स्क्वायर हुन्छ, किनभने मल्टिप्लाई गर्दाखेरि पावर के हुन्छ? 8 हुन्छ। अथवा चाहिँ a इन्टु a, हाउ मेनी a आर हियर? 3 a's, यसको पावर 1 इन्टु 1 हुन्छ। सो तीनटा a लाई हामीले चाहिँ यो 1 लाई जोड्नु पर्छ। सो 1 + 1 + 1 हाउ मेनी? 3, a को पावर 3। यसै गरेर सपोज x, एउटा x सपोज गर्नुस्। सो यसरी आएर मिटर पर सेकेन्ड स्क्वायर यसरी आएको छ एक्सेलरेसनको युनिट्स है। यही डर हामीले के राख्ने? अब यता राख्नु पर्यो मिटर पर सेकेन्ड स्क्वायर। सो व्हाट इज द एक्सेलरेट अफ लेन्थ? हामी लेन्थमा के मेजर गरिन्छ? लेन्थलाई चाहिँ मिटरमा गरिन्छ है, सेन्टिमिटरमा हैन। देयर आर लट्स अफ युनिट्स हैन, लेन्थको पनि धेरै युनिट छ, सेन्टिमिटर, मिलिमिटर, न्यानोमिटर। सो तर हामीले चाहिँ एसआई के छ? मिटर मात्रै युज गरिन्छ है, मिटर। त्यसैगरी ब्रेथ केमा गरिन्छ? मिटर। सो सिम्पली लेख्न सक्छौं केजी मिटर पर सेकेन्ड स्क्वायर होल अपन मिटर इन्टु मिटर कति हुन्छ? अघि हामीले गर्छौं नि a इन्टु a स्क्वायर भयो जस्तै, मिटर इन्टु मिटर कति हुन्छ? मिटर स्क्वायर हुन्छ। अब के हुन्छ भन्दाखेरि यो s स्क्वायर छ नि, सेकेन्ड स्क्वायर जुन चाहिँ तल आउँछ है। हजुरलाई बुझाउनलाई म तल ल्यान्छु, यसलाई चाहिँ s स्क्वायर बटनमा आउँछ। सो यसको सिम्पली के हुने भयो? केजी। अब m को पावर 2 जुन चाहिँ तल भएको चाहिँ माथि निकाल्दा के हुन्छ? माइनसमा आउँछ है। m को पावर यसमा माथि 1 - 2 भयो इन्टु सेकेन्ड टु पावर 4, यो कट भयो। सो यो भन्दा पनि हजुरले सिम्पली के बुझ्नु भन्दाखेरि चाहिँ प्रेसर चाहिँ केमा डिपेन्ड हुन्छ? केजी, मिटर र सेकेन्डमा डिपेन्ड भएको कारणले गर्दाखेरि चाहिँ यसलाई डेराइभ युनिट भनेको हो। यो कुरा भयो। र अर्को नेक्स्ट टपिक छ हाम्रो युनिट अफ डेन्सिटी। यो क्वेशन पनि हजुरको लागि छ। द युनिट अफ डेन्सिटी इज कॉल्ड डेराइभ युनिट। व्हाई? युनिट अफ डेन्सिटी इज कॉल्ड डेराइभ युनिट व्हाई? यहाँ लेखिएको छ। व्हाट इज द फर्मुला टु फाइन्ड डेन्सिटी? डेन्सिटी को फर्मुला के हो? मास पर युनिट भोल्युम हो। सो मास पर युनिट भोल्युम लेखेका छौं हामीले। सो केजी भनेको मास को युनिट। यहाँ हजुरलाई म थोरै यसको बारेमा क्लियरिफाई गर्छु। त्यो
यिनीहरू क्वेसन चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट छ, कृपया ध्यान दिएर हेरिदिनु होला। सो डेन्सिटी, अब डेन्सिटी कुरा रहेको छ। डेन्सिटीको फर्मुला के हो? मास अपन भोल्युम, मास अपन भोल्युम रहेको छ। सो व्हाट इज द SI युनिट अफ मास? हामीले पहिला पनि गरिसकेका छौँ। द SI युनिट अफ मास इज किलोग्राम, दैट इज केजी। मैले चाहिँ यहाँ सिम्बलमा केजी लेखेको छु। सो हामीले चाहिँ भोल्युमको SI युनिट कति हो? जस्तै भोल्युम कुनै पनि अब्जेक्टको भोल्युमको फर्मुला के छ? L * B * H छ हो, L * B * H छ। सो लेन्थको के हो SI युनिट? मिटर हो, ब्रेथको मिटर, हाइटको मिटर। सो हाउ मेनी मिटर आर हियर? 3 मिटर्स। सो यसलाई मल्टिप्लाई गर्दा पावर के हुन्छ? ऑल आर एडेड। सो यस्तो भएपछि भोल्युमको SI युनिट के भयो? मिटर क्यूब भयो। बुझ्नु भएको छ? भोल्युमको मिटर क्यूब कसरी आयो? L * B * H गरेको कारणले गर्दा मिटर इन्टु मिटर इन्टु मिटर भयो, त्यसै गरेर मिटर क्यूब आयो। अब हामीले यसलाई के लेख्छौँ? केजी, यो जुन चाहिँ अपन रहेको छ यसलाई हामीले पर भन्छौँ है। केजी पर मिटर क्यूब यसरी लेखे पनि राइट हुन्छ। और केजी m⁻³ यसरी लेख्दा पनि राइट छ। सो यु क्यान राइट एनीवेयर। सो डेन्सिटी केजी र मिटर दुईटा युनिट्सले बनेको हुनाले डेन्सिटीको SI युनिटलाई चाहिँ डेराइभ युनिट भनेको हो। यसरी हजुरहरूले एक्सप्लेन गर्नुपर्छ। सिन्स यहाँ जस्तै एन्सर लेख्नुपर्छ, सिन्स इट डिपेन्ड्स अन केजी एन्ड मिटर लाइक फन्डामेन्टल युनिट्स इज केजी पर मिटर क्यूब, सो इट इज डेराइभ युनिट। यसरी चाहिँ एउटा प्याटर्नको एउटा आन्सर चाहिँ हजुरहरूले लेख्नुपर्छ। सो अर्को क्वेसन छ हजुरलाई, द युनिट अफ फोर्स इज कल्ड डेराइभ युनिट वाइ। द युनिट अफ फोर्स इज डेराइभ युनिट वाइ भनिएको चाहिँ यो क्वेसन चाहिँ हजुरको लागि चाहिँ होमवर्क रहेको छ। यसलाई चाहिँ गर्नुस् र नेक्स्ट च्याप्टरमा हामीले डिस्कस गर्छौँ। र अब अर्को च्याप्टर आएको छ हाम्रो, अर्को टपिक छ सिस्टम अफ युनिट्स। सिस्टम अफ युनिट्सको बारेमा आज हामी पढ्दैछौँ। बेसिकली युनिट सिस्टम, युनिट्सको सिस्टम चाहिँ 4 प्रकारको रहेका छन्। तर फर्स्टली हामीले चाहिँ 3टा सिस्टमहरु म हजुरलाई डिस्क्राइब गर्छु, त्यसपछि अर्को हाम्रो SI सिस्टम भन्ने छ, त्यसलाई चाहिँ डिस्क्राइब पछि गर्छु है त। सो सिस्टम अफ युनिट्स, यहाँ मैले चाहिँ हजुरलाई थोरै यो क्लियरली बुझ्नको लागि चाहिँ एउटा चाहिँ टेबल बनाएको छु, यसलाई ध्यान दिएर हेर्दिनु होला। सो सिस्टम, देयर आर 4 सिस्टम्स। अहिले चाहिँ हामी यहाँ 3टा सिस्टमको बारेमा मात्रै पढ्दैछौँ। सो सिस्टम फर्स्ट FPS सिस्टम। FPS सिस्टम भनेको फुट पाउन्ड सेकेन्ड। ओके, यसलाई बुझ्नु है। F भनेको के हो? फुट हो है। P भनेको के हो? पाउन्ड हो। S भनेको के हो? सेकेन्ड हो। यो फुल फर्मलाई नबिर्सिनु है, किनभने डेफिनेसन यही आधारमा बन्छ हाम्रो। अर्को छ CGS सिस्टम। CGS सिस्टमको फर्म के रहेको छ? C मिन्स सेन्टिमिटर, हेर्नुस् है, G मिन्स ग्राम र S मिन्स सेकेन्ड, यो रहेको छ। त्यसैगरी त अर्को छ MKS सिस्टम। M भनेको के हो? मिटर, K भनेको के हो? किलोग्राम र S भनेको के हो? सेकेन्ड। यो कुराहरु हजुरहरूले चाहिँ भुल्नु भएन। अब अर्को के छ? अब यो हाम्रो जुन यो फर्स्ट रो छ नि, यो फर्स्ट रोमा के छ? लेन्थ छ है। लेन्थ चाहिँ मेजर केमा गरिन्छ? जस्तै FPS मा लेन्थ केमा मेजर गरिन्छ? फुटमा गरिन्छ। CGS मा लेन्थ के मेजर गरिन्छ? सेन्टिमिटरमा गरिन्छ। त्यसैगरी MK सिस्टममा लेन्थ केमा मेजर गरिन्छ? मिटरमा गरिन्छ है। अब जस्तै गरी मास हेर्नुस् त, मास FPS मा मास केमा मेजर गरिन्छ? पाउन्डमा गरिन्छ। CGS मा मास केमा मेजर गरिन्छ? ग्राममा गरिन्छ। त्यसैगरी MKS मा मास केमा मेजर गरिन्छ? किलोग्राममा गरिन्छ। त्यसैगरी यो तीनटै सिस्टमको टाइममा चाहिँ के छ? तीनटै सेकेन्डमा छ। अब यसलाई डिफाइन कसरी गर्ने? फर एक्जाम्पल हजुरलाई एक्जाममा यो क्वेशन आयो, व्हाट इज FPS आयो भने यसलाई डिफाइन कसरी गर्ने? सिम्पली यो सम्झिनुस्, यो पहिला सम्झिनुस्, एउटा यो फर्मुला टाइप गराउनुस्, लेन्थ मास टाइप गराउनुस्, यो फर्मुला सम्झिनुस्, हजुरलाई इजिली एउटा डेफिनेसन गर्न सक्नुहुन्छ। म एउटा लेखेर पनि हजुरलाई डिस्क्राइब गरिदिन्छु, त्यसपछि बाँकीको दुईटा चाहिँ हजुरहरूले आफै गर्न सक्नुहुन्छ। एउटा डेफिनेसन चाहिँ म हजुरलाई लेखिदिन्छु है, कसरी गर्ने। जस्तै म हजुरलाई FPS को डेफिनेसन एउटा लेखिदिन्छु। FPS सिस्टम, FPS सिस्टम जुन हामीले F भनेको के भयो पढेको? फुट, P भनेको के रहेछ? पाउन्ड र S भनेको के रहेछ रे? सेकेन्ड। हेर यो कुराहरु चाहिँ हजुर नबिर्सिनु है, यो चाहिँ बिर्सिनु भएन।
र यहाँ चाहिँ के लेखिदिनु भने यो भनेको लेन्थ हो, यो भनेको के रहेछ मास भयो, यो भनेको टाइम। यति कुरा बुझ्नु भयो भने हजुरलाई डेफिनेसन गर्न सजिलो हुन्छ। जस्तै अब मैले एफपीएस सिस्टमलाई डिफाइन गर्दैछु है, यहाँ ध्यान दिएर हेर्नु होला। द सिस्टम अफ मेजरमेन्ट, यो चाहिँ एउटा सिस्टम अफ मेजरमेन्ट हो, एउटा सिस्टम अफ युनिट्स अथवा सिस्टम, द सिस्टम अफ युनिट्स, आइ एम सरी, द सिस्टम अफ युनिट्स in which the system of units in which length is measuring, length केमा मेजर गरिन्छ, length चाहिँ फुटमा गरिन्छ, length is measured in foot। सही, length केमा मेजर गरिन्छ रे फुटमा गरिन्छ, एफपीएस मा length चाहिँ फुटमा गरिन्छ। त्यसैगरी मास मास केमा गरिन्छ, मास चाहिँ पाउन्डमा गरिन्छ, मास इन पाउन्ड। एन्ड टाइम केमा गरिन्छ, सेकेन्डमा गरिन्छ। हेर्नुस् हजुरको एफपीएस सिस्टमको डेफिनेसन भयो है। द सिस्टम अफ मेजरमेन्ट अथवा सरी द सिस्टम अफ युनिट इन व्हिच लेन्थ इज मेजर्ड इन फुट, mass in pound and time in second is called FPS system भनेर हजुरले यसरी एउटा डेफिनेसन डिफाइन गर्न सक्नुहुन्छ। त्यसैगरी अब सीजीएस सिस्टमको हजुरले आफैले गर्न सक्नुहुन्छ, त्यही पनि म भन्छु केही। सीजीएस सिस्टमको हेर्नुस् है, सी भनेको सेन्टिमिटर, जी भनेको ग्राम र एस भनेको सेकेन्ड रहेको छ। अब यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ जुन हामीले एफपीएस सिस्टमको डिफाइन गर्थ्यौं त्यसरी नै यसलाई फलो गर्न सकिन्छ। CGS system is the system of units. ध्यान दिएर हेर्नुस् है, CGS system is the system of units in which length is measured in centimeter, mass is measured in gram, and time is measured in second is known as CGS system. And CGS is also known as French system. यो फ्रान्समा बढी प्रचलन भएको कारणले यसलाई फ्रेन्च सिस्टम भनिएको हो। त्यसैगरी हजुरले अब एमटीएस सिस्टम चाहिँ डिफाइन गर्न सक्नुहुन्छ। एमटीएस सिस्टमलाई पनि के भनिन्छ, मेट्रिक सिस्टम भनिन्छ। र आजको लागि यति नै भन्दै नेक्स्ट क्लासमा जोड्दै बिदा हुन्छु। धन्यवाद, थ्यांक यू।